विद्यार्थी भाइ बहिनीहरू नमस्ते। आज म तपाईहरुको सहजकर्ता सपना श्रीवास्तव उपस्थित भएकी छु। भाइ बहिनीहरू, आज हामी कक्षा 7 को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने विषयको एकाइ 2 अन्तर्गत सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य भन्ने पाठ पढ्न गइरहेका छौं। भाइ बहिनीहरू, विगतका कक्षामा तपाईहरुले सामुदायिक स्वास्थ्य भनेको के हो, यसलाई कस्तो चीजले प्रभाव पार्दो रहेछ अथवा यसलाई प्रभाव पार्ने तत्त्वहरू के रहेछ, त्यसपछि सामुदायिक स्वास्थ्यका विभिन्न पक्षहरूको बारेमा अध्ययन गर्नुभयो हैन त? सामुदायिक स्वास्थ्यका पक्षहरू अन्तर्गत हामीले के अध्ययन गर्यौं? के हुन्छ सामुदायिक स्वास्थ्य अन्तर्गत पक्षहरूको एकचोटी सम्झिनुस् त। स्याबास, ठीक भन्नुभयो। नवजात शिशुको स्याहार रहेछ, अनि गुड, ठीक भन्नुभयो। अनि खोपको पनि रहेछ, हामीले खोप बारे पनि अध्ययन गरेका होइन त? अनि एउटा छुटाउनु भएको छ, हो मातृ शिशु स्वास्थ्य सेवा। यो विभिन्न पक्षहरू जस्तै हाम्रो खोप सेवा भयो, नवजात शिशु स्याहार सेवा भयो, इभन त्यसमाथि अरु मातृ शिशु स्वास्थ्य सेवा, यो सबै सेवाहरू हामीलाई कसले प्रदान गर्दछ त? तपाईहरुको क्षेत्रमा कसले प्रदान गर्नुहुन्छ? एकचोटी सम्झिनुस् त। हो सामुदायिक स्वास्थ्य कार्यकर्ता भन्नुभयो हैन? ठीक भन्नुभयो है त। अब आज हामी चाहिँ पाठ सुरु गर्नुभन्दा अगाडि मैले चाहिँ सामुदायिक स्वास्थ्य कार्यकर्ता भनेको को हुनुहुन्छ भनेर अध्ययन गर्छौं। अनि भाइ बहिनीहरुले आफ्नो अगाडि आफूसँग भएको किताब पल्टाउनु भएको छ कि छैन? पल्टाउनुस् है। हामी पेज नम्बर 21 मा, पेज नम्बर 21 पल्टाउनुस्। हामी यो पाठ 2 अन्तर्गतको हामी पेज नम्बर 21 बाट सुरु गर्दैछौं है त। सामुदायिक स्वास्थ्य कार्यकर्ता हेर्नुस् है त। अब यसको नामबाट नै हामीले हेर्न सक्छौं। हेर्नुस् त, सामुदायिक स्वास्थ्य कार्यकर्ता। सामुदायिक भन्नाले हाम्रो समुदायसँग सम्बन्धित छ हैन, जहाँ हामी बसोबास गर्छौं, विभिन्न परिवार मिलेर बसोबास गर्छौं, समुदाय भयो। र समुदायको स्वास्थ्य भन्नेबित्तिकै हो रोगहरू नलाग्नु, निरोगी हुनु हैन त। र कार्यकर्ता भनेपछि उहाँहरूले के गर्नु हुँदो रहेछ त? समुदायका व्यक्तिहरूको स्वास्थ्य राम्रो बनाउनलाई विभिन्न कामहरू गर्नु हुँदो रहेछ हैन त? स्याबास। अब हामी चाहिँ सामुदायिक स्वास्थ्य कार्यकर्ता उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूको विस्तृत अध्ययन गर्न जाँदैछौँ। भाइ बहिनीहरू एकचोटी ध्यान दिएर हेर्नुस् है त। हेर्नुस् त, सामुदायिक स्वास्थ्य कार्यकर्ता, यसमा हामी चित्रमा पनि देख्न सक्छौँ विभिन्न स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ, को हुनुहुन्छ, हामी अध्ययन गर्छौँ है। सामुदायिक स्वास्थ्य कार्यकर्ताहरू समुदायका सामान्य सदस्यहरू हुन्। यिनीहरू शहरी र ग्रामीण दुवै क्षेत्रका स्थानीय स्वास्थ्य सेवा प्रणालीसँग मिलेर तलबी वा स्वयंसेवकको रूपमा काम गर्छन्। हेर्नुस् त, उहाँहरू के गर्नु हुँदो रहेछ त? उहाँहरू समुदायका सामान्य सदस्यहरू हुनुहुँदो रहेछ र त्यसपछि उहाँहरू शहरी क्षेत्रमा पनि र ग्रामीण क्षेत्रमा दुवै क्षेत्रमा काम गर्नु हुँदो रहेछ। र उहाँहरूले के गर्नु हुँदो रहेछ त? त्यो ठाउँको स्थानीय सेवा प्रणाली, जुन जस्तै गाउँमा पनि विभिन्न प्रकारको स्वास्थ्य समस्याहरू हुन सक्छ हैन, त्यो ठाउँ अनुसारको विभिन्न स्वास्थ्य सेवा प्रणालीहरूसँग मिलेर है उहाँहरूले तलब लिएर हुन्छ या स्वयंसेवकको रूपमा पनि काम गर्नु हुँदो रहेछ। अनि हेर्नुस् त, सामुदायिक स्वास्थ्य कर्मीहरूलाई प्राथमिक हेरचाहमा बिरामीलाई सहयोग र सेवाहरू प्रदान गर्ने औपचारिक चिकित्सा शिक्षामा सीमित नभएका प्रशिक्षित व्यक्तिहरूका रूपमा परिभाषित गरिन्छ। भन्नाले के भन्दाखेरि उहाँहरूले बिरामीहरूलाई विभिन्न सहयोग र सेवाहरू प्रदान गर्नुहुन्छ है। र उहाँहरू धेरै दक्ष नभए तापनि उहाँहरूले सानोतिनो प्राथमिक उपचार चाहिँ गर्न सक्नुहुन्छ। उहाँहरूले हाम्रो सानोतिनो जुन हाम्रो प्राथमिक उपचारहरूमा चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। ठुलो उपचार सम्भव नभए तापनि ग्रामीण स्तरमा अथवा स्थानीय स्तरमा उहाँहरूले के गर्नुहुन्छ त? हामीलाई आवश्यक परेको तत्काल दिनुपर्ने सुविधाहरू, सानोतिनो सुविधाहरू उहाँहरूले हामीलाई दिनुहुन्छ, जसले गर्दाखेरि यदि हामीलाई कुनै ठुलै उपचार गराउनु पर्यो तापनि त्यसबाट हामीलाई ठुलो सहयोग पुग्छ। बुझ्नुभयो? अब उहाँहरूले के गर्नु हुँदो रहेछ? अब तपाईहरुको समुदायमा कस्ता स्वास्थ्य सुविधाहरू तपाईहरुले प्राप्त गर्नु भएको छ, यसबारे चर्चा गरौँ है। हेर्नुस् त, हाम्रो समुदायमा स्वास्थ्य सुविधा पाइने स्थानहरू तपाईहरुकोमा कस्तो स्थान छ त? कहाँ जानुहुन्छ स्वास्थ्य सुविधा पाउनको लागि? म भन्छु है। हेर्नुस् त, स्वास्थ्य चौकी तपाईहरुको घरमा नि छ, तपाईहरुको समुदायमा होला स्वास्थ्य चौकी है। हाम्रो ग्रामीण व्यक्ति र जुन ठाउँमा भनौँ न ठुला उपचारहरू हुन नसक्ने ठाउँमा स्वास्थ्य चौकीहरू छ, जहाँ चाहिँ हामीले प्राथमिक उपचार पाउँछौँ, अरु सामान्य उपचार पनि पाउन सक्छौँ। अर्को भन्नुस् त, हेर्नुस् त, प्राथमिक स्वास्थ्य केन्द्र
प्राथमिक स्वास्थ्य केन्द्र भन्ने बित्तिकै के हो त? प्राथमिक भनेको सुरुमा गरिने जुन हाम्रो उपचार हुन्छ त्यसलाई प्राथमिक स्वास्थ्य भनिन्छ हैन। र यो केन्द्रमा चाहिँ हामीलाई चोटपटक लाग्ने बित्तिकै जुन हामी फर्स्ट एड भन्छौँ नि हैन, प्राथमिक स्वास्थ्य उपचारहरू यो ठाउँमा हुन्छ। ग्रामीण व्यक्ति र कुनै सहरी व्यक्ति र पनि पाइन्छ। तर सहरी व्यक्ति र कस्तो हुन्छ भन्दाखेरि ठुला अस्पतालहरू हुने भएकोले यो प्राथमिक स्वास्थ्य पनि त्यही ठुला अस्पतालमै पाइन्छ। अर्को हेर्नुस् त, सामुदायिक स्वास्थ्य केन्द्र तपाईको समुदायको वरिपरि पनि होला, छ? मेरो पनि छ। सामुदायिक स्वास्थ्य केन्द्रमा के हुन्छ त? त्यो समुदायका व्यक्तिहरू गएर आफूलाई चाहिने स्वास्थ्य सुविधा लिन सक्नुहुन्छ। अर्को हेर्नुस् त, अस्पताल, ठुलो अस्पताल जुन ठाउँमा विशेष प्रकारको सुविधाहरू हुन्छ, इभन औजारहरू पनि हुन्छ भनौँ न, विभिन्न मेसिनहरू हुन्छ जसले गर्दाखेरि हाम्रो उपचार गर्नलाई धेरै सजिलो हुन्छ। ठुला रोगहरूको पनि उपचार हुन सक्छ हैन त? अस्पतालमा डाक्टरहरू पनि धेरैजना हुनुहुन्छ, काम गर्ने कार्यकर्ताहरू धेरै हुनुहुन्छ, नर्सहरू धेरै हुनुहुन्छ, उहाँहरूसँग विभिन्न सामग्रीहरू पनि हुन्छ जसले गर्दाखेरि ठुला रोगहरूको जस्तो अपरेसनहरू नै गर्नु परे पनि अस्पतालमा सम्भव छ। तर स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र, सामुदायिक स्वास्थ्य केन्द्रमा यति ठुलो उपचारहरू सम्भव नहुन सक्छ है त भाइ बहिनीहरू। अर्को यहाँ छ सर्पदंश उपचार केन्द्र भनेको छ। यो चाहिँ प्राय सर्पले टोकेको बेलामा बिरामीलाई यो ठाउँमा लिएर गइन्छ। तपाईहरुतिर पनि छ? विशेष गरी तराईमा त धेरै सर्पहरू हुन्छ नि है, गर्मीमा र बर्खामा धेरै सर्पहरू निस्किन्छ। हो, त्यस्तो अवस्थामा हामीले बिरामीलाई यो ठाउँमा लैजान्छौँ। हेर्नुस् त, हाम्रो समुदायमा अझै विभिन्न ठाउँहरू पनि छ। तपाईको समुदायमा अरु के छ भन्नु होला है त? अगाडि बढौँ। अब हेर्नुस् त, हाम्रो समुदायमा सेवा दिने सामुदायिक स्वास्थ्य कार्यकर्ताहरू, तपाईहरुको समुदायमा कसले सेवा सुविधा दिनुहुन्छ त? स्वास्थ्य सम्बन्धी तपाईहरुको समुदायमा स्वास्थ्य सेवा कसले दिनुहुन्छ त? ठीक भन्नुभयो। म मेरो समुदायको भनौँ है, तपाईहरुको पनि यसमा आउँछ। ल हेर्नुस् त, डाक्टर, यहाँ चित्र पनि आउँदैछ नि त, डाक्टर उहाँले सेवा सुविधा दिनुहुन्छ। त्यसपछि नर्स, उहाँले सेवा सुविधा दिनुहुन्छ। हामीलाई आवश्यक परेको बेलामा हाम्रो हेरचाह गर्नुहुन्छ। डाक्टरले औषधि लेखेर दिनुहुन्छ र त्यो औषधि समयमा हामीलाई कसले दिनुहुन्छ त? नर्सले दिनुहुन्छ हैन त? हाम्रो सरसफाइ सम्बन्धी ध्यान राख्नुहुन्छ है। अर्को हेर्नुस् त, अहेब सुन्नुभएको छ? अहेब सुन्नुभएको छ? ठिक छ। अब हामी उहाँहरूको बारेमा विस्तृत जानकारी लिन्छौँ है। त्यसपछि हेर्नुस् त, अनमी सुन्नुभएको छ? सुने जस्तो लाग्यो है। हो त, उहाँहरू के गर्नुहुन्छ त? हाम्रो सामुदायिक क्षेत्रमा बसेर हामीलाई स्वास्थ्य सेवा प्रदान गर्नुहुन्छ। अर्को स्वास्थ्य स्वयंसेविका हेर्नुस् त, स्वयंसेविका भन्ने बित्तिकै उहाँहरूले के त आफै सेवाको लागि आउनुहुन्छ। उहाँहरूले तलब लिन पनि सक्नुहुन्छ हैन? तलब नलिकन एउटा सेवाको रूपमा, सेवा नै धर्म हो भनिन्छ नि त, त्यो आधारमा पनि उहाँहरूले सेवा दिन सक्नुहुन्छ। यहाँ चित्रमा पनि हेर्नुस् त, यहाँ विभिन्न स्वास्थ्य सेवाहरू देखाइएको छ, यहाँ विभिन्न व्यक्तित्वहरू देखाइएको छ, डाक्टर नर्सहरू देखाइएको छ। उहाँहरूले हामीलाई के गर्नुहुन्छ त? उहाँहरूले हामीलाई सेवा सुविधा दिनुहुन्छ नि हैन त? उहाँहरू त स्वास्थ्य कार्यकर्ताहरू हुनुहुन्छ है। कोही अब डाक्टरहरू अलिकति धेरै दक्ष हुन सक्नुहुन्छ, कोही अलिकति पढाइले भन्दा कामले दक्ष पनि हुन सक्छौँ है। अब हामी पढ्न जाँदैछौँ अहेबको बारेमा। हेर्नुस् त, उहाँलाई एक्जुलरी हेल्थ वर्कर, यसलाई चाहिँ अंग्रेजीमा पनि दिएको छ एक्जुलरी हेल्थ वर्कर, यसलाई छोटोमा चाहिँ ASW भनिन्छ है। यसलाई अगाडि के त अहेब, यो जोडेर अहेब भनेर छोटोमा भनिन्छ। उहाँहरू चाहिँ के हुनुहुँदो रहेछ हेर्नुस् त, प्राय नेपालका स्वास्थ्य चौकीहरूमा सहायक स्वास्थ्य कर्मीका रूपमा कार्यरत हुनुहुँदो रहेछ। उहाँहरू सहायक स्वास्थ्य कर्मी है, मेन भनौँ न मुख्य स्वास्थ्य कर्मी नभइकन सहायक स्वास्थ्य कर्मीको रूपमा कार्यरत हुनुहुँदो रहेछ। जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सामुदायिक चिकित्सा सहायकहरू पनि भनिँदो रहेछ। उहाँहरूले सहयोग गर्नुहुन्छ नि त, त्यही भएर उहाँहरूलाई चाहिँ सामुदायिक चिकित्सा सहायकहरू पनि भनिँदो रहेछ है। अर्को उहाँहरूले के गर्नुहुँदो रहेछ हेर्नुस् त, यसको लागि त कुनै पनि काम गर्नलाई त मान्छे शिक्षित हुनु पर्यो, तालिम प्राप्त हुनु पर्यो हैन त? जो पाए त्यही व्यक्तिले स्वास्थ्य शिक्षा अथवा स्वास्थ्य उपचार गर्न सक्छ त? सक्दैन नि। उहाँहरूले पनि के गर्नुहुँदो रहेछ त हेर्नुस् त, उहाँहरूले 18 महिनाको क्लिनिकल तालिम पाएका हुनुहुँदो रहेछ। उहाँहरूले सेवा सुविधा कसरी दिने, बिरामीलाई कसरी चेक गर्ने अथवा भनौँ न उहाँहरूले कस्तो सुविधा कसरी दिन सकिन्छ भन्नेको तालिम चाहिँ उहाँहरूले 18 महिनाको लिनुहुँदो रहेछ। अर्को हेर्नुस् त,
यिनीहरू चाहिँ आफ्नो क्षेत्रमा सामान्य रोगको निदान र उपचार गर्ने गर्छन्। सामान्य रोग अघि मैले भनेकी थिएँ नि त, ठुलो रोग होइन कि सामान्य किसिमको रोगहरूको मात्र उपचार उहाँहरूले गर्न सक्नुहुन्छ। र रोगहरूको निदान भनेको छ, निदान भनेको चाहिँ रोगहरू निको गर्नु है त। नयाँ शब्द थाहा पाउनु भयो नि, यसलाई टिप्पणी गर्नुहोस् है। हेर्नुहोस् त, फेरि म दोहोऱ्याउँछु ल। यिनीहरू आफ्नो क्षेत्रमा सामान्य रोगहरूको निदान र उपचार गर्ने गर्छन्। रोग निको पनि पार्नुहुन्छ र उपचार पनि गर्नुहुँदो रहेछ। उपचार गरेपछि त निको हुने हो नि, होइन त। यहाँ चित्रमा चाहिँ समग्र रूपमा दिएको छ। हो, ठिक भन्नुभयो। यस्तो त डक्टरले पनि लाउनुहुन्छ, चिकित्सकले पनि लाउनुहुन्छ, तर उहाँहरूले पनि लाउनुहुन्छ। किन उहाँहरूले पनि त चेक गर्नुहुन्छ नि त, हाम्रो परीक्षण गर्नुहुन्छ। यो चाहिँ उहाँहरूको युनिफर्म, जस्तो हाम्रो स्कुलको युनिफर्म हुन्छ नि त, ड्रेस हुन्छ नि त, त्यस्तै उहाँहरूको पनि ड्रेस हो है। बुझ्नुभयो? अगाडि बढौँ है भाइ बहिनीहरू। अब उहाँहरूले के काम गर्नुहुँदो रहेछ तपाईँहरूलाई जानकारी छ कि? उहाँहरूले के काम गर्नुहुँदो रहेछ? छ, तपाईँहरूको कोही आफन्त हुनुहुन्छ होला, कोही छिमेकी हुनुहुन्छ होला, उहाँहरूले काम गरिराख्नु भएको होला, जानकारी छ? त्यसलाई टिप्पणी गर्नुहोस् है त। तपाईँलाई के जानकारी छ तपाईँहरू पहिल्यै टिप्पणी गर्नुहोस् ल। अब म भनौँ? ओके, ल अगाडि बढौँ है। हेर्नुहोस् त के गर्नुहुँदो रहेछ? समुदायका स्वास्थ्य आवश्यकताहरूको पहिचान गर्ने। यो भन्नाले कस्तो भन्दाखेरि कुनै पनि समुदायमा के कमी कमजोरी छ अथवा के कारणले त्यहाँका व्यक्तिहरू, त्यो समुदायमा बसोबास गर्ने व्यक्तिहरू बिरामी भइराख्नु भएको छ, हैन? त्यो समुदायका व्यक्तिहरूलाई निरोगी बनाउनलाई के चिज अथवा के सुविधाहरू अझै दिनुपर्ने छ भन्ने कुराको पहिचान गर्नुहुन्छ। के आवश्यकता छ त त्यो समुदाय आफ्नो, किनभने उहाँहरूले त आफ्नो समुदाय क्षेत्रमा मात्रै सेवा सुविधा दिनुहुन्छ नि त। र त्यही भएर उहाँहरूले चाहिँ आफ्नो सेवा सुविधा अथवा आफ्नो समुदायमा भएका व्यक्तिहरूलाई कस्तो सेवा सुविधा दिँदाखेरि चाहिँ त्यो समुदायका व्यक्तिहरू चाहिँ निरोगी हुन्छन् भनेर उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ त? आवश्यकताहरू पहिचान गर्नुहुँदो रहेछ। अर्को हेर्नुहोस् त, समुदायका स्वास्थ्य समस्या समाधान गर्न समुदायको सहभागिता गराउने। यो भनेको कस्तो भन्दाखेरि अब कुनै समुदायमा कुनै रोग छ अथवा कोही बिरामी छ, हैन? कुनै समुदायमा कुनै रोग कहिलेकाहीँ फैलिन पनि सक्छ। त्यो अवस्थामा अब त्यो समस्या जुन छ, स्वास्थ्य समस्या समाधान गर्नलाई चाहिँ अब के गर्ने त? एक्लै उहाँहरूले त अहेवाहरू हुनुहुन्छ, उहाँले एक्लै त सक्नुहुन्न। त्यसको लागि चाहिँ उहाँहरूले समुदायका जुन व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि आफूसँगै सहभागी गराउनुहुन्छ, उहाँहरूको सहयोग लिनुहुन्छ। किनभने कतिपय अवस्थामा उहाँहरूको सहयोगले गर्दाखेरि अहेवाहरूले के गर्नुहुन्छ त? धेरै सेवा सुविधाहरू दिन सक्नुहुन्छ। किन समुदायमा के भइरहेछ, कस्तो भइरहेछ भनेर त्यो ठाउँमा बस्ने व्यक्तिले बढी जानकारी हुन्छ नि त। त्यही भएर उहाँहरूले के गर्नुहुँदो रहेछ त? उहाँहरूलाई पनि सहभागी गराउनुहुँदो रहेछ। अर्को हेर्नुहोस् त, समुदायमा उपलब्ध साधन र स्रोतको पहिचान गर्ने। अब समुदायमा उपलब्ध हुन्छ नि त, जस्तै अब स्वास्थ्य सुविधाहरूमा पनि कस्तो कस्तो स्वास्थ्य सुविधाहरू पहिलेदेखि छ, त्यसको स्रोतहरू के छ, अथवा रोगलाई निको पार्नलाई त्यो ठाउँमा कस्तो खालको स्रोतहरू छ, साधनहरू छ, त्यसको पहिचान गर्नुहुन्छ। र आवश्यक परेमा के गर्नुहुन्छ त? त्यसको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। उहाँले आफै स्वयं व्यवस्थापन नगरे तापनि व्यवस्थापन गर्ने निकायमा चाहिँ उहाँले के गर्नुहुन्छ त? हो, उहाँले त्यो जानकारी गराउनुहुन्छ है। उहाँहरू मेन चाहिँ के गर्नुहुँदो रहेछ त? आफ्नो समुदाय है त, उहाँहरूको जुन समुदाय छ त्यो समुदायको जिम्मेवारी उहाँले लिनुहुँदो रहेछ है। अर्को हेर्नुहोस् त, खोप केन्द्रमा खोप सेवा सञ्चालन गर्ने। खोप केन्द्र भनेको थाहा छ? तपाईँहरू पनि जानुभएको होला नि। हो, कोरोनाको खोप लाउनु भएको थियो हो त? सानो बेलामा पनि लाउनु भएको थियो, विभिन्न खोपहरू मैले पनि लगाएकी थिएँ। हो, त्यो खोप केन्द्रमा के गर्नुहुँदो रहेछ त? खोप सेवा सञ्चालन गर्नुहुँदो रहेछ। जस्तै नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले के गर्नुहुन्छ भन्दाखेरि विभिन्न किसिमका खोपहरू के गर्नुहुन्छ त? उहाँहरूले कुनै एउटा दिन छुट्याएर चाहिँ यो दिन चाहिँ यसको खोप अभियान चलाउनुहुन्छ। र त्यो नेपाल सरकारले जुन खोप अभियान चलाउनुहुन्छ नि, हो त्यो खोप अभियान सञ्चालन गर्नको लागि चाहिँ उहाँहरूले सहयोग गर्नुहुँदो रहेछ है। अर्को हेर्नुहोस् त, परिवार नियोजनका सेवा प्रदान गर्ने। परिवार नियोजन सुन्नुभएको छ? यो भनेको के हो? परिवार नियोजन यो भनेको आफ्नो परिवारलाई एउटा खुसी बनाउने एक प्रकारको तरिका हो भनौँ न। कसरी परिवार खुसी र सुखी हुन्छन् त्यो सम्बन्धी विभिन्न सेवाहरू प्रदान गर्नुहुँदो रहेछ। जस्तै तपाईँहरूलाई यो जानकारी होला नै, सानो परिवार भयो भने सबैको आवश्यकताहरू पूर्ति हुन्छ, हैन? हो नि। त्यही भएर परिवारको सदस्यहरूको सङ्ख्या, मुख्यतया बच्चाहरूको सङ्ख्या चाहिँ कम गर्नलाई उहाँले के गर्नुहुँदो रहेछ त? सेवाहरू प्रदान गर्नुहुँदो रहेछ। यो चित्रमा पनि हामी देख्न सक्छौँ, विभिन्न यो सामग्रीहरू छ, यो दिएर के गर्नुहुँदो रहेछ त?
परिवार नियोजनको लागि सहयोग गर्नुहुँदो रहेछ। यसबारेमा विस्तृत रूपमा हामी पढ्नेछौँ है। अर्को हेर्नुहोस् त, प्रसुति सेवाको व्यवस्था मिलाउन। उहाँहरूले प्रसुति भनेको कस्तो हो? ठिक भन्नुभयो, हो सुत्केरी हुँदाखेरिको हो। प्रसुति सेवाको व्यवस्था मिलाउन, कोही गर्भवती हुनुहुन्छ भने उहाँहरूलाई पनि व्यवस्थाहरू गर्नु पर्यो, सुविधाहरू दिनु पर्यो हैन। र गर्भवती भएको महिलाले बच्चा पाइसकेपछि के हुन्छ त, त्यो नयाँ जन्मेको बच्चा अनि आमालाई पनि स्याहार सुसार चाहिन्छ। त्यो त तपाईँहरूले सामुदायिक स्वास्थ्यका पक्षहरूमा अध्ययन गरिसक्नुभयो होइन त। नवजात शिशुलाई कसरी स्याहार गर्ने, आमाको स्वास्थ्य कसरी राम्रो बनाउने हो, त्यसको लागि पनि उहाँहरूले के गर्नुहुँदो रहेछ त, व्यवस्था मिलाउनु हुँदो रहेछ। कति महत्त्वपूर्ण काम गर्नुहुन्छ होइन त है। उहाँहरूले गर्दाखेरि के हुन्छ त, समुदायका व्यक्तिहरू निरोगी हुन्छौँ है। अगाडि बढौँ। अर्को, झाडा पखालाको रोकथामका लागि घरेलु उपचार तथा जीवनजल बनाउन सिकाउनु हुँदो रहेछ। कतिपय अवस्थामा मानिसलाई जीवनजल बनाउने तरिका, त्यसलाई भण्डारण गरेर राख्ने तरिका थाहा नहुँदाखेरि अझै रोग निको हुनुको सट्टा अझै धेरै फैलिने हुन्छ। त्यो सही तरिकाले कसरी बनाउने, त्यसलाई छोपेर राख्नुपर्ने हुन्छ कि त्यसलाई दिनको कति पटक खाने भन्ने कुराहरू जानकारी दिनुहुन्छ र सिकाउनु पनि हुन्छ। अर्को हेरौँ है। अनि बाल पोषण कार्यक्रम सञ्चालन गर्ने। बाल पोषण भन्नाले सानो बच्चालाई जुन एउटा पोषणयुक्त खानेकुराहरू चाहिन्छ नि त, हो कस्तो कस्तो खानेकुरा खाँदाखेरि बच्चा स्वस्थ हुन्छ, त्यो सम्बन्धी के गर्नुहुँदो रहेछ त, कार्यक्रमहरू सञ्चालन गर्नुहुँदो रहेछ। त्यस्ता कार्यक्रमहरू उहाँहरू समुदायको व्यक्तिहरूलाई भेला गरेर हुनसक्छ होइन, आफ्नै कार्यकक्षमा हुनसक्छ। कसरी हुन्छ, कुनै पोस्टरहरू बनाएर हुन्छ कि कसरी हुन्छ, उहाँले के गर्नु, विभिन्न बाल पोषण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नुहुँदो रहेछ। जसले गर्दाखेरि समुदायका व्यक्तिहरूलाई जानकारी हुन्छ, ए यसरी पो बच्चाहरूलाई खानेकुरा दिनुपर्ने रहेछ भनेर उहाँहरूले आफ्नो बच्चाहरूको हेरविचार गरेपछि के हुन्छ त, बच्चा निरोगी हुन्छ नि होइन र। हेर्नुहोस् त, अब रोग लागिसकेपछि त्यसको उपचार गर्नुभन्दा त पहिलेदेखि हामी पोषिलो खानेकुरा खाएर भित्रैदेखि बलियो भयो भने त रोगै लाग्दैन नि होइन त। हो, त्यही भएर उहाँहरूले बच्चाहरूलाई पनि भनौँ न, बच्चालाई भन्दा पनि बच्चाको आमा बुवालाई सिकाउनुहुन्छ कि बच्चालाई कसरी पृष्ठपोषण गर्नुपर्छ भनेर है। अर्को हेर्नुहोस् त, बालबालिकालाई भिटामिन ए क्याप्सुल वितरण गर्ने। भिटामिन ए क्याप्सुल तपाईँहरूले खानुभएको होला नि, सानो हुँदाखेरि खानुभएको छ है। हो, मैले पनि खाएको छु। यो भिटामिन एले के गर्छ भन्नुहोस् त, हाम्रो कुन अङ्गलाई फाइदा गर्छ? स्याबास, हो हाम्रो आँखा राम्रो बनाउँछ, आँखा तेजिलो बनाउँछ होइन त। यो नेपाल सरकारले चाहिँ समय समयमा जुन अघि मैले भनेको जस्तै यो भिटामिन ए क्याप्सुलको अभियान पनि चलाउनुहुन्छ। त्यसको लागि चाहिँ उहाँहरूले वितरण गर्नलाई सहयोग गर्नुहुँदो रहेछ। अर्को हेर्नुहोस् त, गर्भवती महिलालाई रक्त अल्पत्ताबाट जोगाउन आइरन चक्की वितरण गर्ने। गर्भवती महिला भनेको त बुझ्नुभयो नि, हो ठिक भन्नुभयो। अनि रक्त अल्पत्ता भनेको सुन्नुभएको छ पहिला? रक्त अल्पत्ता थाहा भएन? ल म भन्छु है। कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ गर्भवती महिलालाई चाहिँ रगतको कमी हुन जान्छ के जिउमा, त्यो अवस्थालाई चाहिँ रक्त अल्पत्ता भनेर भनिन्छ। त्यो रगतको कमी हुन नदिन चाहिँ गर्भवती अवस्थामा चाहिँ आइरन चक्की खानु पर्दो रहेछ। हो, त्यही आइरन चक्की चाहिँ उहाँहरूले वितरण गर्नुहुँदो रहेछ। बुझ्नुभयो? रक्त अल्पत्ता भनेको के रहेछ त? स्याबास, हाम्रो जिउमा रगतको कमी, त्यो नहुन दिनलाई के खानु पर्दो रहेछ त? आइरन चक्की। स्याबास, ल अगाडि बढौँ है। यहाँ चित्रमा पनि हेर्नुहोस् त, हामी देखिरहेको छौँ एउटा महिलाले, गर्भवती महिलाले औषधि खान लाइराख्नु भएको छ है। अगाडि बढौँ है। अब हामी एकछिन खाली ठाउँ भर्छौँ है, तपाईँहरू भरौँ है त, खाली ठाउँ भरौँ। प्रश्न एकचोटि हेर्नुहोस् त, क नम्बरको, एक्जुलरी हेल्थ वर्कर स्वास्थ्य चौकीहरूका ड्यास हुन्। अर्को प्रश्न, सामुदायिक चिकित्सा सहायकहरू पनि भनिन्छ। कसलाई होला सोच्नुहोस् है। एक्जुलरी हेल्थ वर्करले कति महिनाको क्लिनिकल तालिम पाएका हुन्छन्? गर्भवती महिलालाई रक्त अल्पत्ताबाट जोगाउन ड्यास उपयोगी हुन्छ। के उपयोगी हुन्छ भर्खर हामी चर्चा गरेका थियौँ है। अनि ड्यासले हाम्रो आँखा तेजिलो हुन्छ, भर्खर हामीले पढेको है, भर्खर हामीले अध्ययन गरेको है। ल उत्तर हेर्नुहोस् त, तपाईँहरू लेख्नुभयो? स्याबास। अब मैले लेखेको उत्तरसँग मिलाउनुहोस् है त, नमिलेको रहेछ भने त्यसलाई सच्याउनु होला। हेर्नुहोस् त, एक्जुलरी हेल्थ वर्कर स्वास्थ्य चौकीहरूका सहायक स्वास्थ्य कर्मीहरू हुन्। त्यही भएर उहाँले हेर्नुहोस् त, एक्जुलरी हेल्थ वर्करलाई सामुदायिक चिकित्सा सहायकहरू पनि भनिँदो रहेछ। एक्जुलरी हेल्थ वर्करले कति महिनाको? स्याबास, 18 महिनाको है त क्लिनिकल तालिम पाएका हुँदो रहेछन्। अनि गर्भवती महिलालाई रक्त अल्पत्ताबाट जोगाउन के उपयोगी हुन्छ भन्ने थिएँ मैले? हो स्याबास, के त? आइरन चक्की उपयोगी हुँदो रहेछ। अनि
केले हाम्रो आँखा तेजिलो बनाउँछ रे? स्याबास, भिटामिन ए। मिलाउनु भयो? अब हामी अगाडि बढौँ है। अब हामी पढ्न गइरहेका छौँ एक्जुलरी नर्स मिडवाइफरी भनेर है। यसलाई चाहिँ छोटोमा हेर्नुहोस् त अनमी, अगाडि अगाडिको मात्रै है, अनमी पनि भनिन्छ। अङ्ग्रेजीमा पनि नाम लेखिएको छ, यसको छोटो फर्म हेर्नुहोस् त एएनएम पनि भनिँदो रहेछ है। अब उहाँहरूले के गर्नु हुँदो रहेछ त? जानकारी छ के? म भन्छु है त, सुन्नु होला। हेर्नुहोस् त, सहायक नर्स मिडवाइफ वा सहायक नर्सहरू जसलाई सामान्यतया अनमी भनेर चिनिन्छ, उहाँहरू सहायक नर्स है। नर्स जुन हुनुहुन्छ नि उहाँहरूलाई सहयोग गर्नुहुन्छ उहाँले। अर्को हेर्नुहोस् त, नेपालको एक गाउँ स्तरीय महिला स्वास्थ्य कार्यकर्ता हुन् जसलाई समुदाय र स्वास्थ्य सेवाहरू बीचको पहिलो सम्पर्क व्यक्तिका रूपमा चिनिन्छ। के भनिएको छ भन्दाखेरि गाउँ स्तरीय महिला स्वास्थ्य कार्यकर्ताहरू हुन्। उहाँहरू चाहिँ समुदाय र स्वास्थ्य सेवा जुन छ नि, एउटा समुदायमा प्रदान गर्नुपर्ने स्वास्थ्य सेवाहरू हो, त्यो बीचको पहिलो सम्पर्क व्यक्ति भन्नाले उहाँहरू पुरै समुदायका व्यक्तिहरूको बारेमा भनौँ न एउटा मुख्य रूपमा के गर्नुहुँदो रहेछ त? सम्पर्कमा आउनुहुँदो रहेछ, जसले गर्दाखेरि उहाँलाई पहिलो सम्पर्क व्यक्तिको रूपमा चिनिँदो रहेछ। कोही व्यक्ति आउनुभयो भने पहिला उहाँलाई सम्पर्क गर्नुहुँदो रहेछ के, त्यसरी बुझ्नु न है। स्वास्थ्य सङ्गठन पिरामिडमा तल्लो तहका कार्यकर्ताका रूपमा मानिन्छन्। स्वास्थ्य सङ्गठनले एउटा पिरामिड भनेको एउटा यसरी भनौँ न, पिरामिड भनेको यो यसलाई भनिन्छ हैन। यसको तहहरू दिएको हुन्छ के, जस्तै जति हामी माथि जान्छौँ त्यति माथिल्लो तह भन्दाखेरि अब यो जुन तल्लो तहमा चाहिँ जुन भनौँ न तल्लो तहको कार्यकर्ता सबैभन्दा पहिला चाहिँ उहाँहरू के गर्नु हुँदो रहेछ त? उहाँहरूलाई सम्पर्क हुँदो रहेछ। उहाँहरूले सबैभन्दा पहिलो तल्लो तहमा उहाँहरूलाई राखिएको छ, जसले चाहिँ स्वास्थ्य सेवा दिनुहुन्छ। त्यसपछि यो बढ्दै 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 गएर जति हामी माथि जान्छौँ त्यति विशेष प्रकारको सेवा सुविधाहरू हुन्छ है। अर्को हेर्नुहोस् है, उनीहरूको सेवा गाउँका समुदायहरूलाई सुरक्षित र प्रभावकारी हेरचाह प्रदान गर्न महत्त्वपूर्ण मानिन्छ। हेर्नुहोस् त, गाउँका समुदायहरूलाई सुरक्षित र प्रभावकारी, सुरक्षित पनि हुनु पर्यो र त्यो प्रभावकारी पनि हेरचाह हुनु पर्यो, त्यसको लागि उहाँहरूले एकदम महत्त्वपूर्ण भूमिका खेल्नु हुँदो रहेछ है। अब उहाँहरूले के कार्य गर्नु हुँदो रहेछ हामीले अघि पनि केही चर्चा गऱ्यौँ। अब हामी छोटोमा त्यसलाई बुदा बुदामा चर्चा गर्नेछौँ है। गर्भवती आमाको स्वास्थ्य परीक्षण गर्ने हामी चित्रमा पनि हेर्न सक्छौँ। हेर्नुहोस् त, गर्भवती महिलाले कम्तीमा भन्दैछु है, कम्तीमा 4 पटकसम्म चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गराउनै पर्छ। अब आवश्यकता भयो भने 4 पटकभन्दा बढी पनि गराउन सकिन्छ, तर कम्तीमा चाहिँ 4 पटक चाहिँ स्वास्थ्य परीक्षण गराउनुपर्छ। त्यसको लागि चाहिँ उहाँहरूले स्वास्थ्य परीक्षण गर्नु हुँदो रहेछ गर्भवती महिलाको। अर्को हेर्नुहोस् त, प्रसुति गराउने स्थान चाहे त्यो घर होस् चाहे अस्पताल होस् त्यसबारेमा छनौटबारे सल्लाह दिने, के गर्दाखेरि राम्रो हुन्छ हैन, सबै ठिक छ, घरमा गराउन सुरक्षित छ, घरमा सुत्केरी गराउने व्यक्ति हुनुहुन्छ, तालिम प्राप्त व्यक्ति हुनुहुन्छ भने ठिक छ, होइन कुनै समस्या छ भने उहाँहरूको तालिम प्राप्त स्वास्थ्यकर्मीको रेखदेखमा अस्पतालमा पनि के गर्न सकिन्छ, सुत्केरी गराउन सकिन्छ भनेर उहाँले के गर्नुहुन्छ त? सल्लाह दिनुहुँदो रहेछ है। अर्को हेर्नुहोस् त, ड्रेसिङ सेवा दिने। ड्रेसिङ सेवा भने कस्तो हो थाहा छ? यहाँ चित्रमा पनि हामीले देख्यौँ हेर्नु त, घाउ चोट लाग्दाखेरि त्यसमा मलमपट्टी भन्छौँ नि हामी, मलमपट्टी लाउनेदेखि लिएर कुनै घाउहरू हुनसक्छ दिनका दिन त्यसलाई सफा गरेर, जस्तै हुन्छ नि फोकाहरू आउनसक्छ, कुनै घाउहरू हुनसक्छ त्यसलाई दिनका दिन सफा गर्नुपर्ने हुनसक्छ, ड्रेसिङ गर्नुपर्ने हुनसक्छ, मलमपट्टी गरिराख्नुपर्ने हुनसक्छ, हो त्यस्तो सुविधाहरू पनि उहाँहरूले दिनुहुँदो रहेछ। अर्को हेर्नुहोस् त, सरुवा रोगको रोकथाममा सहयोग गर्ने। अब सरुवा रोग विभिन्न किसिमका हुन्छन् होइन र, अब सरुवा रोगबाट बच्नलाई के गर्नुपर्छ त? हामीले तपाईँहरूले त अघिल्लो कक्षामा पनि अध्ययन गरिसक्नु भएको छ होइन त, हो त, व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ, हो त्यसको पनि के गर्नु हुँदो रहेछ त? त्यसबारे पनि सहयोग गर्नु हुँदो रहेछ। अर्को, बच्चाको पाखुराको नापले पोषणको स्थितिबारे जानकारी गराउने। यहाँ चित्रमा हेर्नुहोस् त, यो सानो बच्चा हुनुहुन्छ, उहाँको के गर्नु, यो पाखुराको नाप जुन पाखुरा हुन्छ नि त्यसको नाप लिँदै हुनुहुन्छ र सानो बच्चाको पाखुराको नाप चाहिँ 13.5 सेन्टिमिटर भन्दा बढी हुनुपर्छ, अनि त्यो बच्चा चाहिँ स्वस्थ भएको मानिन्छ। यदि होइन 13.5 भन्दा धेरै कम छ भने त्यो बच्चा चाहिँ अलिकति कुपोषित भएको, त्यो बच्चालाई अझ पोषणयुक्त खाना आवश्यकता भएको भनेर थाहा हुन्छ।
र उहाँले के गर्नु हुँदो रहेछ त बच्चाको पाखुराको नापले पोषणको स्थितिबारे जानकारी गराउनु हुँदो रहेछ। कसलाई जानकारी गराउने त हो उहाँहरूको अभिभावकलाई है। अर्को परिवार नियोजनको आवश्यकताबारे जानकारी गराउने। परिवार नियोजन किन गर्नुपर्छ, परिवार नियोजन गर्दा यसले हामीलाई के फाइदा गर्छ, परिवारको कसरी एउटा परिवार कसरी सुखी परिवार हुन्छ, सबै परिवारका आवश्यकता कसरी पुरा हुन्छ भन्ने कुरा पनि के त उहाँहरूले जानकारी गराउनु हुँदो रहेछ। यहाँ चित्र पनि हामी देख्न सक्छौँ, विभिन्न परिवार नियोजनका साधनहरू छ हो। यसबारेमा हामी पछिल्लो कक्षामा अध्ययन गर्नेछौँ है त। अब हेर्नुहोस् त अर्को छ खोप सेवाबारे जानकारी गराउने। जुन अघि नै मैले भने नि नेपाल सरकारले स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ विभिन्न खोप अभियानहरू सञ्चालन गर्नुहुन्छ। त्यो जब नेपाल सरकारले भन्नुहुन्छ नि अब यो दिन चाहिँ हामीले के गर्ने त खोप अभियान सञ्चालन गर्ने विभिन्न सञ्चारका माध्यमहरूमा आउँछ हो, त्यसको सहजीकरण अर्थात् त्यो खोपबारे चाहिँ जानकारी चाहिँ त्यो समुदायमा उहाँहरूले गराउनुहुन्छ है। जसले गर्दा के हुन्छ त मान्छेलाई जानकारी हुन्छ अनि खोप लिन आउनुहुन्छ। अर्को अघि नै हामीले चर्चा गरौँ व्यक्तिगत सरसफाइबारे जानकारी गराउने। के को लागि त हो सरुवा रोगबाट बच्नको लागि है। अब यो एकदम महत्त्वपूर्ण छ हेर्नुहोस् है त घुम्ती स्वास्थ्य सेवामा सहयोग गर्ने। यो घुम्ती स्वास्थ्य सेवा भनेको के होला सुन्नु भएको छ घुम्ती स्वास्थ्य सेवा भनेर? यहाँ चित्रमा हेर्नुहोस् त यो चित्रमा त एउटा एम्बुलेन्स देखाइएको छ, विभिन्न हामीलाई उपचार गर्नको लागि चाहिने सामग्रीहरू देखाइएको छ। यो घुम्ती स्वास्थ्य सेवा भनेको कस्तो भन्दाखेरि जुन ठाउँमा चाहिँ ठुला अस्पतालहरू छैनन्, जुन ठाउँमा विशेष प्रकारको सुविधाहरू छैन रोगको उपचार गर्नलाई, त्यो ठाउँमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हरेक सुविधाहरू लिएर केही दिनको लागि है त्यही ठाउँमै गएर के गर्नुहुन्छ त उहाँहरूले चिकित्सकहरूले सेवा प्रदान गर्नुहुन्छ। यसलाई चाहिँ घुम्ती स्वास्थ्य सेवा भनिन्छ। जस्तै हामी बिरामी हुँदाखेरि हामी त अस्पतालमा आउँछौँ अथवा स्वास्थ्य चौकीमा आउँछौँ नि त, त्यो घुम्ती स्वास्थ्य सेवा होइन। स्वास्थ्य चौकीकै कर्मचारीहरू जस्तै अहेबहरू भयो, अनमीहरू जुन हामी चर्चा गर्दैछौँ नि, उहाँ नै के गर्नुहुन्छ त हाम्रो समुदायमा आउनुहुन्छ कि हामीलाई उपचार गर्न, त्यो भनेको घुम्ती स्वास्थ्य सेवा। यसरी बुझ्नुहोस् है। त्यसमा पनि उहाँले सहयोग गर्नु हुँदो रहेछ। र अर्को हेर्नुहोस् त विद्यालय स्वास्थ्य सेवा कार्यक्रममा सहभागी हुने। तपाईहरूको पनि विद्यालयमा आउनु भएको छ, अनमीहरू आउनु भएको छ, उहाँले के गर्नुहुन्छ आउनु भएको छ के गर्नुभयो भन्नुहोस् त है उहाँहरूले विभिन्न रोगको बारेमा जानकारी गराउनु भयो। यो चित्रमा पनि हामी हेर्न सक्छौँ। हेर्नुहोस् त विद्यालयका बालिका बसिराख्नु भएको छ, उहाँहरूले चार्टबाट यो ठाउँमा प्रोजेक्टर देखाएर भनौँ न विभिन्न रोगहरूको बारेमा, यसबाट कसरी बच्ने, यसको लागि यसका रोकथामको उपायहरू के छन् भनेर उहाँहरूले जानकारी गराउनु हुँदो रहेछ। र त्यो जानकारी भइसकेपछि के भयो त त्यो विद्यार्थीले आफू पनि त्यो अपनाउँछ र आफ्नो समुदायमा परिवारमा पनि के गर्नुहुन्छ त यो जानकारी गराउनुहुन्छ है। यो पनि उहाँले गर्नुहुँदो रहेछ। कति महत्त्वपूर्ण काम होइन त। अब हामीले चर्चा गर्न जाँदैछौँ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका। हेर्नुहोस् है महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, उहाँको हामीले यो ड्रेस पनि देखिरहेका छौँ। उहाँहरूको यो युनिफर्म हो है, ड्रेस हो। उहाँहरूले के गर्नुहुँदो रहेछ यसमा हेर्नु त महिला भनेपछि यहाँ यसमा महिला नै मुख्यतया हुनुहुन्छ है। स्वास्थ्यका लागि आमाहरूको समूह, तपाईहरूको गाउँघरमा आमा समूह छ उहाँहरूले के गर्नुहुन्छ त हो उहाँहरूले आफ्नो इलाकामा विभिन्न स्थानीय सामाजिक र स्वास्थ्य गतिविधिहरूमा सक्रिय भएर एउटा सक्रिय समूह हो नि त। उहाँले के गर्नुहुन्छ त आफ्नो क्षेत्रमा आफ्नो इलाकामा विभिन्न स्थानीय सामाजिक र स्वास्थ्य गतिविधिहरूमा सहभागी हुनुहुन्छ हैन हो। त्यही आमा समूहहरूले चाहिँ के गर्नुहुँदो रहेछ भन्दाखेरि उहाँहरूको समुदायमा काम गर्नको लागि छनौट गर्नुहुँदो रहेछ। को व्यक्ति चाहिँ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकामा उहाँहरूले राम्रो सुविधा दिन सक्नुहुन्छ भनेर उहाँहरूले त्यो समूहबाट के गर्नुहुँदो रहेछ त समुदायमा छनौट गर्नुहुँदो रहेछ। त्यसपछि हेर्नुहोस् त त्यो छनौट गर्दाखेरि नि सेवा गर्ने अपेक्षा गरिएको वार्डमा अथवा भनौँ न कुन ठाउँमा सेवा गर्ने हो त्यो ठाउँमा सकभरि त्यहीँको स्थानीय व्यक्तिलाई, त्यही बसोबास गर्ने व्यक्तिलाई नै सकभरि छानिन्छ। यो यसरी गर्दै आइएको रहेछ भनौँ न है, बसोबास गर्नुपर्ने व्यवस्था रहेछ। अर्को छनौटपछि उनीहरूलाई परिवार नियोजन, मातृ नवजात शिशु, बाल स्वास्थ्य र पोषण सम्बन्धी 18 दिने, हेर्नुहोस् है 18 दिनको आधारभूत तालिम दिइदो रहेछ। के सम्बन्धी हेर्नुहोस् त परिवार नियोजन,
अघि हामी चर्चा गऱ्यौँ। त्यसपछि मातृ भनेपछि आमा हैन, नवजात शिशु अनि बाल स्वास्थ्य 5 वर्ष मुनिका बालबालिका र पोषण सम्बन्धी कति दिने तालिम त 18 दिने तालिम दिइदो रहेछ है। अब उहाँहरूले अरू के उहाँहरूको मुख्य भूमिका के रहेछ त त्यसबारेमा चर्चा गरौँ है। परिवार नियोजन सामग्रीहरू वितरण गर्ने जुन अघि हामी चर्चा गऱ्यौँ, उहाँले त्यो तालिम लिनुहुन्छ र त्यही सुविधा दिनुहुन्छ। अर्को गर्भवती र स्तनपान गराउने आमाहरूलाई आइरन चक्की वितरण गर्ने उहाँहरूले पनि गर्नुहुँदो रहेछ। हेर्नुहोस् है, अघि हामी चर्चा गरिसक्यो किन आइरन चक्की चाहिन्छ भनेर, होइन त? गर्भवती महिलालाई पनि र स्तनपान गराउने महिलालाई पनि, बच्चालाई दुध खुवाउने आमाहरूलाई पनि आइरन चक्की त्यत्तिकै महत्त्वपूर्ण हुँदो रहेछ, उहाँहरूले दिनुहुँदो रहेछ। अर्को हेर्नुहोस् त, स्वास्थ्य शिक्षा सञ्चार र समुदाय सचेतना कार्यक्रम सञ्चालन गर्ने। अब यो सचेतना कार्यक्रम सञ्चालन गर्ने विभिन्न उपायहरू हुनसक्छ, तर समुदायलाई हामीले मुख्य रूपमा सचेतना गराउनु पर्ने हो नि त। त्यसको लागि हामी चित्रमा देखिए जस्तै हेर्नुहोस् त, विभिन्न र्यालीहरू, प्रभावकारी र्यालीहरू उहाँले गर्नुहुन्छ। कुनै विशेष दिन हुनसक्छ, मधुमेह दिवस हुनसक्छ होइन, जस्तै क्यान्सर दिवस जसलाई अबुर्द रोग दिवस पनि भनिन्छ, त्यो हुनसक्छ, HIV एड्स दिवस हुनसक्छ। त्यसको लागि उहाँहरूले के गर्नुहुँदो रहेछ त, नेपाल सरकारले अथवा संयुक्त राज्यले के गर्नुहुँदो रहेछ, विभिन्न दिनहरू छुट्याउनु भएको छ। जस्तै मधुमेह दिवस हुनसक्छ, HIV दिवस हुनसक्छ होइन, अनि विभिन्न रोगहरूको दिवसहरू हुनसक्छ नि। हो, त्यो दिवसमा उहाँहरूले के गर्नुहुन्छ त, त्यो रोग कसरी लाग्छ, यसबाट कसरी बच्ने भने विभिन्न र्यालीहरू सञ्चालन गर्नुहुन्छ र समुदायमा घुम्नुहुन्छ, जसले गर्दाखेरि समुदायका व्यक्तिहरूलाई के हुन्छ त, जानकारी प्राप्त हुन्छ नि है। अर्को हेर्नुहोस् त, स्वास्थ्य सुविधा र समुदायबीच सम्बन्धका रूपमा कार्य गर्ने। अब त्यसले स्वास्थ्य सुविधा र इभन समुदाय बीचमा के गर्नुहुन्छ त, उहाँ एउटा राम्रो सम्बन्ध कायम गर्ने कि त्यो स्वास्थ्य सुविधा कसरी दिने र त्यो समुदायका व्यक्तिहरूलाई कसरी त्यसमा राख्ने त, कसरी उहाँलाई सहभागिता गराउने त, त्यो सम्बन्धमा विभिन्न कामहरू गर्नुहुन्छ, जसको लागि चाहिँ उहाँहरूले के गर्नुहुँदो रहेछ त, सचेतना कार्यक्रमहरू गर्नुहुँदो रहेछ, यसो मिटिङहरू गर्नुहुँदो रहेछ है, व्यक्तित्वलाई बोलाएर। अर्को हेर्नुहोस् त, मातृ स्वास्थ्य र नवजात शिशु सेवा सम्बन्धी कार्य गर्ने। मातृ स्वास्थ्य भनेपछि आमाको स्वास्थ्य, नवजात शिशु भन्नाले थाहा छ, नवजात शिशु भनेको कति वर्षको बच्चा भन्नुहोस् त, 1 वर्ष मुनिको बच्चा है नवजात शिशु भनेको। 1 वर्षभन्दा मुनिका शिशुहरूको सेवा सम्बन्धी कार्य गर्ने। कस्तो कस्तो सेवा दिने भन्नाले खोप लाउनु पर्ने हुनसक्छ कि नवजात शिशुलाई त 1 वर्षभित्र विभिन्न खोपहरू दिन्छ, त्यो खोप लाउनु पर्ने हुनसक्छ। त्यो बच्चालाई स्तनपान गराउने कम्तीमा 6 महिना स्तनपान गराउने हुनसक्छ। त्यसपछि 6 महिनापछि अलिअलि अरू खानेकुराहरू पनि, थप खानेकुराहरू, यो सबै आमाको पनि स्वास्थ्यको सबै उहाँले सेवा सुविधाहरू दिनुहुन्छ है, जानकारी गराउनुहुन्छ। त्यसपछि घरमै प्रसुति गराउँदा आवश्यक सहयोग गर्ने। जस्तै यदि कोही व्यक्ति घरमै प्रसुति गराउन चाहनुहुन्छ भने त्यो घरमा तालिम प्राप्त व्यक्ति हुनुहुन्छ कि हुनुहुन्छ भने उहाँहरूलाई त्यो प्रसुति गराउनलाई के सामग्रीहरू आवश्यक पर्छ त्यसको लागि पनि उहाँहरूले सहयोग गर्नुहुँदो रहेछ। अनि उहाँहरूले जीवनजल वितरण गर्ने तथा बनाउने तरिका सिकाउने। यो चित्रमा हेर्नुहोस् है त, यो जीवनजलको चित्र दिएको छ। यो चित्रमा यसो अध्ययन गर्नुहोस् त, के भन्न खोजिएको होला, यो चित्रले के देखाउन खोजेको छ। यहाँ आगो पनि छ, यसो उम्लेको जस्तो छ, यहाँ त आगो छैन। त्यसपछि यो ठाउँमा यो जीवनजल खनाएको देखाइएको छ, त्यसपछि यहाँ घोलेको देखाइएको छ। तपाईलाई आउँछ जीवनजल बनाउन, आउँछ, सिक्नु भएको छ छैन? ठिक छ, अहिले म सिकाउँछु नि त, केही फरक पर्दैन। आउनेहरूलाई आउँछ, नआउनेलाई मैले सिकाउँछु है। अब हामी एकछिन के गर्छौँ त, अघि हामीले जुन अध्ययन गर्यौँ नि त्योसँग सम्बन्धित खाली ठाउँ भर्ने अभ्यास गर्नेछौँ। हेर्नुहोस् है त, स्वास्थ्य स्वयंसेवकहरूले ड्यास स्तरमा सेवा प्रवाह गर्ने कार्यमा महत्त्वपूर्ण योगदान दिँदै आएका छन्। के हो? समुदाय स्तरमा हो नि त है। मानव शरीरमा ड्याससँग लड्ने क्षमता विकास गर्न खोप दिइन्छ। केसँग? रोगसँग हो त। ड्रेसिङ तथा सुई लगाइदिने काम ड्यासले गर्छन्। कसले गर्नु हुँदो रहेछ त? भन्नुहोस् त। स्याबास, एक्जुलरी नर्स, मिडवाइफरी है। गर्भवती आमाको स्वास्थ्य परीक्षण कम्तीमा ड्यास पटक गराउनु पर्छ। कतिचोटि गराउनु पर्दो रहेछ त? 4 पटक गराउनु पर्दो रहेछ, कम्तीमा है, बढीमा जति पनि हुनसक्छ आवश्यकता अनुसार। समुदायमा गएर दिइने स्वास्थ्य सेवालाई ड्यास स्वास्थ्य सेवा भनिन्छ। के रहेछ त? घुम्ती स्वास्थ्य सेवा है। सामान्यतया शिशुको पाखुराको नाप ड्यासभन्दा बढी हुन आवश्यक छ। कति भनेकी थिएँ मैले अघि? स्याबास, 13.5 सेन्टिमिटर है, कम्तीमा यति हुनुपर्ने आवश्यकता छ। अब एकछिन प्रश्नोत्तर गरौँ है।
एक्जुलरी हेल्थ वर्करले प्रदान गर्ने प्रमुख स्वास्थ्य सेवाहरू के हुन् त? अघि हामीले अध्ययन गर्यौं नि त है। त्यसैलाई के गरिएको छ त हेर्नुस् त, यहाँ बुदामा लेखिएको छ, तपाईहरुको यो किताबमा पनि छ है। हेर्नुस् त, गर्भवती आमाको स्वास्थ्य परीक्षण गर्ने, ड्रेसिङ सेवा दिने, सर्वरोगको रोकथाममा सहयोग गर्ने, बच्चाको पाखुराको नापले पोषणको स्थितिबारे जानकारी गराउने, परिवार नियोजनको आवश्यकताबारे जानकारी गराउने आदि अरू पनि छ। अघि हामी अध्ययन गरेको है। अब एउटा महत्त्वपूर्ण है त, हेर्नुस् त, जीवनजल बनाउने तरिका उल्लेख गर्नुहोस्। फर्स्टमा के दिएको छ सुरुमा हेर्नुस् है त, हेर्नुस् त, चित्रमा थियो नि अघि, 1 लिटर सफा पानी पहिला राम्ररी उमाल्नु पर्यो, राम्ररी भगभगी उम्लिने गरी उमाल्नु पर्यो है। त्यसपछि दोस्रोमा हेर्नुस् त के रहेछ, त्यो पानी सेलाउने। अब छोपेर राख्नुभन्दा अलिकति खुला राखेर छिटो सेलाउँछ, त्यसलाई चाहिँ सेलाउने पहिला। तेस्रोमा हेर्नुस् त, सेलाएको पानीमा जीवनजल घोल्ने। अनि अब घोलेपछि के गर्ने त, त्यो पटक पटक पिउनुपर्छ। त्यो घोल दिनमा पटक पटक पिउने र बाँकी भएको झोललाई चाहिँ छोपेर राख्नुपर्छ है। फेरि त्यसमा झिङ्गा बस्यो भने त फेरि त्यो संक्रमित हुन्छ, फोहोर हुन्छ। अब अन्तिम है त, परियोजना कार्य एउटा म दिन्छु है। त्यसको लागि के गर्नुपर्छ म बुझाइदिन्छु ल। तपाईको समुदायमा उपलब्ध स्वास्थ्य संस्थाहरूमध्ये कुनै एकको अवलोकन गरी त्यस संस्थाले उपलब्ध गराएका स्वास्थ्य सेवाहरू शीर्षकमा एक प्रतिवेदन तयार गर्नुहोस् भनेको छ। तपाईको घर छेउको समुदायको कुनै एउटा स्वास्थ्य संस्थामा जानु होला र त्यो संस्थाले कस्तो कस्तो सुविधाहरू उपलब्ध गराएको छ त त्यसको बारेमा एउटा प्रतिवेदन तयार गर्नुहोस्। प्रतिवेदन तयार गर्ने हेर्नुस् त तरिका लेखेको, सबैभन्दा सुरुमा चाहिँ परिचयबाट सुरु गर्नु होला। भन्नाले तपाईहरु के गर्न खोज्नु भएको हो अथवा स्वास्थ्य सेवा भनेको के हो त्यसको बारेमा छोटो परिचय दिनुस्। र दोस्रोमा उद्देश्य, तपाईले यो अध्ययन किन गर्न लाग्नु भएको, के को लागि त हो, त्यो स्वास्थ्य संस्थाले कस्तो कस्तो स्वास्थ्य सेवाहरू उपलब्ध गराएको छ त्यो पत्ता लगाउने हो नि त, त्यो यसमा लेख्नु होला है। अनि अध्ययन विधि, यसमा के गर्ने भन्दाखेरि तपाईहरु स्वयं गएर त्यहाँको कसैलाई सोध्नु भयो कि त्यहाँ लेखेको चीजहरु पढेर सारेर ल्याउनु भयो कि कसले सोध्नु भयो त, कसरी जानकारी प्राप्त गर्नु भयो त, त्यो यसमा विधि लेख्नु होला। त्यसपछि तपाईले के पत्ता लगाउनु भयो त, कस्तो कस्तो सुविधा दिइदो रहेछ त्यो पत्ता लगाउनु हुन्छ नि त कुरा गरिसकेपछि, हो त्यो तपाईले पत्ता लगाउनु भएको कुरा यसमा उल्लेख गर्नु होला। र अन्तमा चाहिँ निष्कर्ष निकाल्नु होला। निष्कर्ष भनेको तपाईले पत्ता सबै चीज पत्ता लगाइसकेपछि तपाईको मनमा के लाग्यो, त्यो ठाउँबाट प्रदान गरेका सेवाहरू पर्याप्त छन् त, पुग्ने गरी छ हैन, उहाँले अन्य क्षेत्रमा यसरी काम गर्नुपर्ने पनि हुन सक्छ जस्तो लाग्छ नि त आफ्नो मनमा, हो त्यस्तो अवस्थामा त्यो निष्कर्ष चाहिँ दिनु होला। यसरी गरेर आफ्नो शिक्षकलाई देखाउनु होला है त। भाइ बहिनीहरु, आज हामीले के को बारेमा चर्चा गर्यौं त, विभिन्न हाम्रो समुदायमा सेवा सुविधा प्रदान गर्ने विभिन्न स्वास्थ्य कार्यकर्ताहरूको बारेमा अध्ययन गर्यौं हैन त। आजलाई हामी यति नै चर्चा गर्छौं है त भाइ बहिनीहरु। अर्को कक्षामा हामी पुनः भेट्ने नै छौं। आजको लागि नमस्ते।